विशेष गरी काठमाडौँको खोक्नामा के भइरहेको छ यो विषयमा डिबेट गर्न दुवैजना एक आपसमा सहमति भएर हामीले बसिराख्नु भएको छ। स्वागत हैसियतले उहाँले जुन कुरा अस्ति बोल्नुभयो जुन कुरा यो कुरामा अहिले जाउँला भइरहेको छ त्यस विषयमा मात्र केन्द्रित रहेर उहाँको पनि आफ्नो तर्क राख्नु पर्ने हजुर अधिकार छ। डेमोक्रेसी हो यो, लोकतान्त्रिक गणतन्त्र। मनिष सर हामी प्रश्नतिरै जाउँ, वास्तविक तपाईँ के पीर मर्का लिएर पुण्य सर कहाँ आउनुभयो? पुण्य दाईसँग चाहिँ मेरो उहाँसँग एक दुईचोटि बाहेक मात्र अरू भेट भएको छैन, आजै हो। यसरी चाहिँ विषय के हो? विषय यो खोकनाको विषयमा चाहिँ जुन विषयमा उहाँले खोकनाको जस्तो विवादित विषय थियो जुन विषयमा उहाँले चाहिँ मिडियामा बोल्नुभयो त्यो सायद दाईले चाहिँ नबुझेर के भन्नुभयो? उहाँले खोकनामा चाहिँ फास्ट ट्र्याक भन्नुपर्छ र मुआवजा प्रदान गरिनुपर्छ भन्ने विषयमा जुन चाहिँ एउटा टेलिभिजनमा उहाँले अन्तर्वार्ता दिनुभएको थियो त्यो अन्तर्वार्ताप्रति म मनिष कुमार श्रेष्ठको मात्र आपत्ति होइन कि यदि तपाईँहरू पत्रकार मित्रहरू खोकनामा गएर सुन्न जान सक्नुहुन्छ पुण्य गौतमले भनेको भनाइप्रति के तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भनेर। ल मनिषलाई मैले रोकेँ, तपाईँले भनेकै हो त खोकनावासीको मर्का पर्ने गरी त्यसरी अभिव्यक्त दिएकै हो त्यो हेर्न सक्नुहुन्छ, त्यो त के ठुलो कुरो हो र तपाईँले के भन्नुभयो एक्ज्याक्ट? होइन मैले भनेको कुरा के हो भने फेरि एकचोटि तपाईँलाई म रिमाइन्ड गर्न चाहन्छु हो, खोकनावासीको आत्मसम्मानमा यदि मेरो तर्फबाट मैले बोल्दाखेरि केही कुराले उहाँहरूको आत्मसम्मानमा चोट पुगेको छ भने मैले आइएम सो सरी भन्न चाहन्छु। फर्स्ट अफ अल यो भन्न चाहन्छु किनभने जिन्जा ग्रोसोको भाषा सापट गर्न भन्नुपर्दा कन्फेसन्स भन्दा ठुलो भावनात्मक स्वीकारोक्ति केही पनि हुँदैन। म यो कुरा भन्न चाहन्छु स्पष्ट भयो, नम्बर वान मैले भन्न खोजेको र उहाँहरूले बुझेको कुरा अन्तर हुन सक्छ। म चाहन्छु मैले त्यहाँ पनि भनेको छु खोकनावासीले सक्दो मुआवजा दिनुपर्छ खोकनावासीमाथि अन्याय गर्न पाइँदैन, मुआवजा पर्याप्त दिनुपर्छ र विकास निर्माणको काम पनि रोकिनु हुँदैन किनभने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याक भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय गौरवको विषय हो, त्यो सम्पन्न हुने क्रममा छ। ट्र्याक त खुलिसकेको छ, करिब करिब 74 किलोमिटरमा तराई जोडिन्छ। फेरि अर्को कुरा के छ भने यो मेरो इमोसनसँग भावनासँग जोडिएको कुरा हो, सायद उहाँ खोकनामा जन्मिनु भएन तर म निजगढमा जन्मिएको हुँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण तथा सरकार समिति काठमाडौँवासीहरूले बनाएका छन्, त्यसको म संयोजक पनि हुँ। त्यो हैसियतले मैले केही कुरा भनेको हुँ र अर्को कुरा के भने निजगढ फास्ट ट्र्याक बन्नुपर्छ, त्यो समृद्धिको लाइफ लाइन हो, समृद्धि र विकास त्यसले भोलि खोकनावासीलाई पनि फाइदा गर्छ, देशव्यापी फाइदा गर्छ, देशको फेड चेन्जर गेम चेन्जर प्रोग्रामको रूपमा त्यो आएको छ, त्यो निजगढवासीको निम्ति मात्रै होइन राष्ट्रिय अन्तर्राष्ट्रिय गौरव हो भनेर मैले बन्नुपर्छ भन्ने कुरामा जोड दिएको हुँ। र त्यहाँ जुन ढङ्गले ठेकेदारले अननेसेसरी एक्सप्लोइटेसन गरेको कुरा छ त्यसलाई मैले आपत्ति प्रकट गर्दै त्यस्ता तत्त्वलाई कारवाही गर्नुपर्छ भनेर पनि भनेको छु। अनि मनिष सर तपाईँलाई यो फास्ट ट्र्याक भन्दाखेरि त त्यो त देशको गौरवको योजना त्यति ठुलो देशलाई फाइदा हुने कुरामा तपाईँले फेरि यसरी डिबेट गर्न सुहाउँछ र देशलाई फाइदा समग्रमा हेर्दाखेरि मात्र यसको चाहिँ जुन बोक्रा छ बोक्रा हेर्दाखेरि मात्र देशलाई चाहिँ फाइदा हुने किसिमले बनाइएको छ तर त्यसको भित्र बुद्धिमा गएर हेर्ने हो भने त्यो चाहिँ एउटा भारतीय सेनालाई यहाँ ल्याउने बाहेक त्यो ग्रान्ड डिजाइन बनाउने बाहेक त्यसको चाहिँ केही अर्को उद्देश्य नै छैन। त्यसको मतलब तपाईँले पुण्य सरले भनेको कुरा गलत हो भन्न खोज्नुभयो? म पूर्ण रूपमा गलत हो भनेर भन्न चाहन्छु। निश्चय पनि दाइले भन्नुभएको ठेकेदारहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरामा मेरो पनि समर्थन छ तर तपाईँको ऊ के हो त भन्नु न, इस्यु केमा हो तपाईँको, तपाईँले डिबेट गर्न चाहेको त्यो मुख्य विषय के हो त? हाम्रो इस्यु भनेको चाहिँ के रहिआएको छ भन्दाखेरि म एउटा सम्पदा अभियानकर्ता एउटा काठमाडौँलाई जोगाउनु पर्छ भनेर लागिरहेको अभियानकर्ताको हैसियतले मैले दाइलाई के भनिराखेको छु भन्दाखेरि हो विकास गर्नुपर्छ, हामी विकास निर्माण विरोधी होइनौँ, फास्ट ट्र्याक बनिनुपर्छ, स्मार्ट सिटी बनाउनुपर्छ तर कस्तो ठाउँमा बनाउने भन्ने सरकारी त्यो चाहिँ एउटा योजना स्पष्टताका साथ अगाडि चाहिँ ल्याइनु पर्दछ। तपाईँको कस्तो किसिमको योजना हुनुपर्छ भन्नेहरूलाई ठ्याक्कै भनिदिनुहोस् त, योजना कस्तो यहाँको चाहिँ विकासलाई कस्तो किसिमले चाहिँ यहाँ डिफाइन गरिएको छ, विकासलाई कस्तो किसिमले बुझिराख्नु भएको छ? विकास भनेको के त्यही रोड बनाउनु मात्र विकास हो?
हामीले त्यो निजगढ विमानस्थलको विरोध गरेका छैनौँ। अहिलेसम्म खोकनावासीले कुनै पनि खोकनावासीले चाहिँ निजगढ विमानस्थल बन्नु हुँदैन भन्ने सुनेको छैन। हाम्रो फास्ट ट्र्याकको जिरो पोइन्ट त्यहाँबाट जुन स्थानमा अहिले छ त्योभन्दा अलिक पर सारिनुपर्छ। तपाईँको सोझो अर्थ यो फास्ट ट्र्याक हुनु हुँदैन भन्ने? फास्ट ट्र्याक हुनु हुँदैन, फास्ट ट्र्याक स्मार्ट सिटी लगायत कुनै पनि योजना अब यहाँ काठमाडौँलाई विकासको नाममा विनाशतर्फ लिएर जाने खालको योजना हुनु हुँदैन। र यही कुरामा म जोड्न चाहेँ, सायद पुण्य गौतम दाईले त्यो विषयमा अलिकति बुझ्नु भएको छैन, त्यसैले म भाइलाई रिक्वेस्ट गर्छु, म जिम्मा लिन्छु तपाईँलाई केही भयो भने, तपाईँ त्यहाँ खोकनामा आउनुहोस्, एकचोटि निरीक्षण गर्नुहोस्, त्यहाँको जनताको भावना बुझ्नुहोस्, तपाईँ राजनीति गर्छु भनेर भन्नुहुन्छ, यदि तपाईँ साँचो देशको लागि चाहिँ केही गर्छु भनेर सोच्नु भएको छ भने एकचोटि खोकनामा आएर त्यहाँको जनताको भावना बुझ्ने कोसिस गर्नुहोस्। पुण्य दाईसँग आए, पुण्य दाईले भनेका कुराहरू त त्यसो भए गलत साबित भयो नि त, तपाईँले त अलि यो उहाँहरूको मर्यादालाई होइन, तपाईँलाई मैले सायद बुझाउन सकिनँ वा तपाईँले तथ्य बुझेर पनि अलिकति खतल्नको निम्ति नारद मुनिको भूमिका निर्वाह गर्नु हो, त्यो तपाईँको कुरा हो। म स्पष्ट रूपमा के भन्न चाहन्छु भने म काठमाडौँका नेवार समुदायको प्रगति उन्नति, नेवार मात्रै होइन सबै समुदायको प्रगति उन्नति, देशैभरिका अझ नेवार सभ्यता र संस्कृतिको प्रवर्धन हुनुपर्छ, सबै खाले विचार भावनाको प्रतिनिधित्व हुनुपर्छ, संयोग खुल्नुपर्छ भन्ने मान्यताको मान्छे। र मेरो भनाइ के हो भने जस्तो अब काठमाडौँवासीले या उहाँहरूले पनि निजगढवासीको राष्ट्रवासीको संवेदना र विकास प्रेमलाई बुझ्न र आत्मसम्मान गर्दिन सक्नुपर्छ, बुझ्नुपर्छ। जस्तो कि मैले तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भनौँ, त्यहाँ के भनिएको छ भने जस्तो सरिता गिरीले, उहाँले त्यो गर्नु भएन होला, सरिता गिरी देशद्रोही सरिता गिरीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नु हुँदैन, फास्ट ट्र्याक रद्द हुनुपर्छ भनेर भन्नु र यताबाट पनि यो आवाज उठ्नुलाई, यो सिङ्गारी बाख्रो हराउनु र चितुवा कराउनुको संयोग मान्ने कि के मान्ने, बग्नुहोस्, एउटा कुरा यो छ। दोस्रो कुरा के छ भने विमलेन्द्र निधि जस्तो एउटा विकास विरोधी, एक हिसाबले भन्नुपर्दा नेपाली काङ्ग्रेसमा बसेर भारतीय विस्तारवादको दावेदारी गर्ने मान्छेले त्यो फास्ट ट्र्याक इन्डियालाई जिम्मा लगाउनुपर्छ भन्दा हाम्रो यो देशभक्त समाजवादी सरकारले त्यसो गर्नु हुँदैन, हामीले जिम्मेवार भएर नेपाली स्रोत र साधनमै यसलाई बनाउनुपर्छ भनेर गौरवशाली नेपाली सेनाले त्यसको जिम्मेवारी लियो। र म सबै निकायहरू दुधले धोएको छ यो भन्दिनँ, काम गर्ने क्रममा गल्ती कमजोरी भयो होला। अर्को कुरा के छ भने जस्तो फास्ट ट्र्याक कहाँबाट बन्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराको उहिल्यै अनुसन्धान भयो र त्यहीँबाट ट्र्याक खोलियो र यतिन्जेलसम्म को को कति शीत निन्द्रा सुते, कुम्भकर्ण निन्द्रा सुते थाहा छैन, अहिले हठात बिउजिएको अवस्था छ। त्यस कारणले यही कुरो दुई वर्ष अगाडि राखिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो। एकैछिन रोके मैले, पुण्य सर उहाँले घुमाउरो पारामा के भन्न खोज्नुभयो भने यो काठमाडौँमा मात्रै विकास नगरेर देशका अरू अरू ठाउँमा पनि विकास हुनुपर्छ, यो फास्ट ट्र्याक अरू ठाउँमा किन सारिँदैन भन्ने कुरा पनि होइन। अब यो त यसो गर्दा के हुन्थ्यो उसो गर्दा के हुन्थ्यो भन्ने कुरोमा जस्तो के छ भने मनसँग त पवित्र गङ्गा, कछौरामा गङ्गा, मेरो नियत सफा छ, मैले जानेको बुझेको कुरा स्पष्ट रूपमा भन्ने हो, नजानेको कुरा सिक्ने हो, कतिपय कुरा सिक्नु पनि पर्छ, म यो कुरालाई अप्रिसिएट गर्न चाहन्छु। सुन्नुहोस्, अर्को कुरा के छ भने यो फास्ट ट्र्याक नहोस्, नेपालको विकास नहोस्, समृद्धि रोकियोस्, अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा नबनोस्, अन्तर्राष्ट्रिय विमानस्थल बन्यो भने त्यहाँबाट चाइनाले भारतलाई चेक गर्छ, फास्ट ट्र्याक बन्यो भने नेपालमा विकास हुन्छ, भारत पिछडा हुन्छ भनेर यहाँ त देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले खेलिरहेको अवस्थामा वास्तवमै यो त अलि तर्क अमिल्दो भयो जस्तो मलाई लाग्छ, किनभने भारत खुदैले यो फास्ट ट्र्याक नबनोस् भनेर कन्ननी कसेर न्वारानदेखिको बल लगाएको थाहा छ, मलाई थाहा छ। फेरि खोकनावासी त्यहाँ जोडिनु भएको छैन, उहाँहरू अन्तर्राष्ट्रिय ग्रान्ड कन्सपिरेसीको शिकार हुनुभयो यो भनेको पनि होइन, त्यस्तो हुनुभएको छैन, उहाँहरू उहाँहरूको भावना पवित्र छ। मेरो भनाइ के हो भने एकचोटि यसो गरौँ त, निजगढवासी आखिर हामी देशभक्त नेपाली हौ, उहाँ यता सामाखुसी बस्नुहुन्छ, सामाखुसीवासी, म त निजगढवासी हुँ, हामी खोकनावासी र निजगढवासीकै बिचमा एउटा अन्तर्क्रिया गरौँ, कुराकानी गरौँ, संवाद गरौँ, समस्याको समाधान गरौँ, हामी सर्प पनि भागोस् लट्ठी पनि नभाचियोस् भन्ने समाधान निकालौँ, यो पनि जायज हुन्छ। तर कुनै पनि हालतमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा फास्ट ट्र्याक
इन टाइम सम्पन्न भयो भने यो देश हराभरा बन्छ, विकास हुन्छ, समृद्धि हुन्छ, जैविक संरक्षण पनि होस्, प्राकृतिक विनाश पनि नहोस्, प्राकृतिक रक्षा पनि होस्, खोकनावासीलाई पनि न्याय होस्, निजगढवासी देशवासीलाई पनि विकास र समृद्धिको स्वाद चाख्न पाउने मौका मिलोस्। मुनि सर, तपाईँ त घुमाउरो पारामा तपाईँ विकास विरोधी नै रहेछ नि, कहीँबाट परिचालित त हुनुहुन्न तपाईँ। हामी विकास विरोधी होइनौँ, मैले पटक पटक भनिरहेको छु, हामी कतैबाट परिचालित पनि छैनौँ। अनि हामी भएपछि तपाईँ किन विरोध गरिराख्नु भएको छ? फास्ट ट्र्याक बन्नु राम्रो होइन र काठमाडौँमा मात्र बनाउनु पर्छ भन्ने जरुरी छ? यही काठमाडौँ उपत्यकामा मात्र बनाउनु पर्छ भन्ने? यो त त्यो समयमा तपाईँले बहस गर्न किन सक्नु भएन? हामी बहस गरिरहेछौँ, त्यही बहस गर्छौँ भनेर त आज त हामी यहाँ छौँ नि त। त्यही बहस भौतिक हिसाबले बहस गरौँ भनेर त हामी यहाँ छौँ। ठ्याक्क धारणा के हो भन्नु त? हाम्रो यहाँको धारणा काठमाडौँ उपत्यकालाई विकासको नाममा विनाश गर्न पाइँदैन। यदि चाहिँ यो सबैको सहर भनेर मान्नुहुन्छ भने तपाईँले आफ्नो गाउँको विकासको पनि कुरा उठाउनुहोस् न। निश्चय पनि तपाईँ राष्ट्रिय गौरवको आयोजना हो, कसैले होइन भनेको छैन, तर राष्ट्रिय गौरवको आयोजना हो। विमानस्थलमा फास्ट ट्र्याक बन्दा त सिङ्गो देशको समृद्धि र विकास बन्दैन। काठमाडौँ यति लेखेर राख्नुहोस्, यति लेखेर राख्नुहोस्, त्यो फास्ट ट्र्याकले नेपालको काठमाडौँ मात्र होइन कि नेपाललाई ध्वस्त गर्न सकिएन भने यहाँ सबैजना काठमाडौँ उपत्यकावासी आएर तपाईँहरू जस्ता चाहिँ यहाँ तपाईँहरू जस्ता फास्ट ट्र्याकको अहिलेका पछिधरहरूलाई हामीले लखेट्न सकेनौँ भने यहाँ हामी ठ्याक्क के गर्नुहुन्छ भन्नु त? देशमा विकास भइरहेको बेला तपाईँ लखेट्ने कुरा गर्नु? यो विकास हुँदै होइन, मैले पटक पटक भनिरहेको छु, यो विकास हुँदै होइन। विकासको विकास गर्ने हो भने हुम्ला जुम्लामा पुऱ्याउनुहोस् न, छ त्यो आँप यो केपी ओलीको सरकारसँग, हुम्लामा फास्ट ट्र्याक पुऱ्याउनुहोस्, जुम्लामा फास्ट ट्र्याक पुऱ्याउनुहोस्, न कि यहाँ काठमाडौँमा ल्याएर काठमाडौँमा सोझा किसानहरू, नेवार मात्र होइन, त्यहाँ गैर नेवारहरू पनि छन्, गैर नेवारको जमिन पनि परिएको छ, सोझा किसानहरूको जमिनमा आएर कुनै एक पैसा नतिरिकन सेना लगाएर दिनुपर्छ मुआब्जाको मात्र, हामीलाई मुआब्जा चाहिँ सेना विघटन गरौँ भन्ने आवाज उठेको छ। पक्कै पनि त्यस्ता दलाल सेनाहरू चाहिँ यो सबै योजनाहरू काठमाडौँमा मात्र फाल्नुको कारण के रहेछ? उठाउँदा राष्ट्रिय ध्वजाबा गौरवशाली सेना जसले नेपालको भूगोल र इतिहास सेनाको काम के त भाइ? र त्यो सेनालाई विघटन गर्नुपर्छ भनेर सेनाको काम के दाइ? हैन, भारतीय आजसम्म सेनाले भारतको यहाँ नेपाल र भारतको सीमामा सेनाले सुरक्षा गर्न सकेको छ? यसलाई निर्माणको निम्ति सेनाले नेपाली जनतासँग मिलेर रगत पसिना आँसु बगाएको छ। यो हाम्रै सेना हो, राष्ट्रिय गौरवको सेना हो। सेनाले चाहिँ अहिलेसम्म हाम्रो यो देश बनेकै त्यही नेपाली सेनाको कारणले गर्दाखेरि हो। तर वर्तमान परिस्थितिमा हुम्ला जुम्लाको वाले कुरा गर्नु हो, हुम्ला जुम्लामा फास्ट ट्र्याक किन भएन, त्यहाँ भएन, त्यहाँ पनि हुनुपर्छ, त्यता पनि बनाउनु पर्छ। तर अहिलेको लागि सबैभन्दा प्रभावल, सबैभन्दा फिजिबिलिटी स्टडी गर्दा पनि अब फेट चेन्जर, गेम चेन्जर, राष्ट्रिय समृद्धिको विकासको सम्भाग भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय केही हदसम्म त उहाँको कुरा पनि सही हो नि त। सबै योजनाहरू काठमाडौँमा मात्रै किन गर्नु? काठमाडौँको होइन नि त, त्यो तराई जोड्ने योजना हो। तराईमा तपाईँलाई एउटा कुरा भन्छु, बर्खायाममा केही भयो भने बाटो ब्लक हुन्छ, 74 किलोमिटर सरेर तपाईँले एक घन्टामा निजगढ गएर सारा पूर्वाञ्चल। हामीलाई यहाँ काठमाडौँबाट काठमाडौँवासीलाई एक घन्टामा निजगढ पुग्न पुगेको पनि छैन। हामी के चाहन्छौँ भन्दाखेरि हुम्ला जुम्लाको स्याउ यहाँ काठमाडौँमा एक घन्टामा आओस् न बरु, त्यो एउटा बन्दोबस्त हुन्छ, विकास बन्दोबस्त गर्नेतिर ध्यान दिनुहोस्। तपाईँले आफै आफूले चाहिँ खोकनाको चाहिँ के को अध्यक्ष भनेर भन्नुहुन्छ, तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भनेर, निजगढमा फास्ट ट्र्याक निजगढसम्म तराईसम्म पुगोस् भनेर म निजगढमा जन्मिएको हुनाले जननी जन्मभूमि स्वर्गादपि गरी श्री मदरान मदरानी एउटा सुन्नुहोस्, तपाईँ त खोकनामा जन्मिनु भएन, म त निजगढमा जन्मिएको छु, मेरो त निजगढवासीको हामीले सम्मान गर्छु। म तपाईँलाई, तपाईँ काठमाडौँलाई जति माया गर्नुहुन्छ नि, म पनि त्यतिकै माया गर्छु। म त नेपाली भएर सोच्नुहोस्, तपाईँ निजगढको विकास र नेपालीको विकास भनेर सोच्नुहोस्, नेपालको विकास भनेर सोच्नुहोस्, राष्ट्रिय गौरवको आयोजना भनेर सोच्नुहोस्। खोकनाको विकासको कुरा होइन, यो फास्ट ट्र्याक यदि भन्ने हो भने काठमाडौँ विनाश हुन्छ, र काठमाडौँ विनाश हुने भनेको यो देश विनाश हुने हो। अवस्था कस्तो? पुण्य सरले सिधै भन्नुभयो,
खोकनामा विकास भइरहेछ, विकासको विरोध नगर्नुहोस्। विकास के यहाँ हनुमान ढोका दरबार स्क्वायर एकछिन घुम्न जानुस् पुण्य दाइ, यो जोगी हनुमान ढोका दरबार स्क्वायर घुम्न जानुस् अनि त्यहाँ विकास भइरहेको छ कि छैन भनेर। ठिक छ, विकासको जिम्मा लिने त्यस्तो गोवर्धन पहाड के विकासको कुरा गर्ने तपाईले त यसरी कुरा गर्नु भएको छ कि मानौ तपाई खोकना विकास सरकार समितिको अध्यक्ष हो र म प्रधानमन्त्री वा सेनापति हुँ, यसरी तपाईले कुरा नगर्नु। मैले बोलेको कुरामा मैले जिम्मेवारी लिन्छु, मैले अघि नै भनिसकेँ। तर तपाईले बुझेर तपाई अर्को कुरा म के चाहन्छु भने तपाईले बुझेर जोगीको कुटीमा बसेर गरिने वेदान्ती बहस अनन्त हुन्छ, त्यो कहिले टुङ्गिँदैन। यो बहस टुङ्ग्याउनुहोस्, 15 मिनट भनेको थिएँ, मलाई अन्त जानु छ। तपाईँको अनुमान हो खोकनावासीलाई चित्त दुख्यो भने, अब तपाईँ पनि निजगढवासीलाई चित्त दुखेको भए तपाईँले पनि भन्नुहोस्। तर मेरो हृदय विशाल छ, म संकीर्ण छैन, म आम सो सरी भन्न चाहन्छु यदि तपाईँहरूको मन दुखेको छ भने। ल अन्तिममा के भन्नुहुन्छ? यहाँ विकासको ठुल्ठुलो कुरा गर्नुभयो होइन, विकासको यदि साँचो विकास गर्ने हो भने यहाँ हनुमान ढोका दरबार स्क्वायर आएर एकचोटि हेरिदिनुहोस्। हाम्रो पुर्खाले बनाएको धरोहरको अवस्था कस्तो छ? किन यो फास्ट ट्र्याक स्याटेलाइट सिटीमा मात्र फोकस गर्दै हुनुहुन्छ? हामीलाई त नेपाल भनेर चिनेको त्यही सगरमाथाले हो, त्यही लुम्बिनीले हो, यही हनुमान ढोका दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, पशुपतिनाथ, स्वयम्भूनाथले चिनाएको त्यो ठाउँमा विकास गर्न पाए तपाईँको कोरोनाको बेला थुक्को छिटिरहेको छ। अब यो स्वास्थ्यको हिसाबले पनि धेरै डिफेक्ट यहाँ तपाईँको थुक्को छिटिरहेको छ मेरो जिउमा भार। हजुर, त्यो यहाँ त अब यहाँ हामी भित्र जोसैदेखि यहाँ बहस गर्दै आइरहेका छौँ। ठिक छ, तपाईँले धेरै आफ्नो ब्लड प्रेसर हाई नगर्नुहोस्, किनभने हामी गोवर्धन पहाड उठाउने कुनै त्यस्ता खालका अधिपति पनि होइनौ। हामीले आफ्नो तर्क राख्नु। पुण्य सर अन्तिममा पुण्य सरसँग सोधे, तपाईँले त्यस्तो अतिरञ्जित गर्ने काम गर्नु भएको छैन। छैन, कहाँ गर्छु तपाईँले? अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनुहोस्। म त सम्मानित हिसाबले तर्क गरिरहेको छु। नेवारवासीलाई विशेष गरी के भन्नुहुन्छ? नेवार अथवा जुनसुकै जाति भए पनि उहाँहरू देशभक्त नेपाली हुनुहुन्छ, उहाँहरूलाई सल्युट गर्छु। उहाँहरूको विचार भावनालाई सम्मान गरौँ, खोकनावासीको पनि आत्मसम्मानमा ठेस नलागौँ, सर्प पनि भागोस्, लट्ठी पनि नमरोस्, समाधान निकालौँ, विन विन सिचुएसन बनाऊ। र म यति भन्छु कि विकासलाई कुनै पनि बहानामा विरोध नगरौँ, हडल नगरौँ, विकास भएरै छाड्छ, विकास हुनुपर्छ। हामी सबै नेपाली भएर सोचौँ त, म निजगढवासी भन्दा माथि उठौँ, तपाईँ खोकनावास खोकनावासीको शुभचिन्तक हुनुहुन्छ, खोकनावासी नभए पनि त्यसबाट माथि उठ्नुहोस्। वी आर अल नेपाली पिपल भनौँ, खोकनामा पनि विकास होस्, निजगढमा पनि होस्, हुम्लामा पनि होस्, जुम्लामा पनि होस्, 14 अहिले कति छ 77 जिल्ला छ, 7 प्रदेश, सबै ठाउँमा विकासको मेगा प्रोजेक्ट होस्। अन्तिममा के भन्नुहुन्छ? निश्चय पनि विकास सबै ठाउँमा पुग्न जरुरी छ, तर यो विकासको परिभाषालाई पनि अहिले हामीले एकदम परिवर्तित ढङ्गले बुझ्नुपर्ने हुन्छ कि विकास भनेको त्यही रोड बनाउने मात्र विकास हो? खालि त्यो स्याटेलाइट सिटी रोड बनाउनु, गाउँमा गएर रोड बनाउनुहोस्, दुर्गम स्थलमा गएर चाहिँ रोड बनाउनुहोस्, दुर्गम स्थलमा गएर कसैले रोकेको छैन, बनाउने नाममा हाम्रो पुर्खाले बनाएका धरोहरहरू मासिने। खोकना भनेको एउटा ऐतिहासिक बस्ती हो, त्यहाँनिर संस्कृतिको विकास गरौँ, त्यसलाई सम्वर्धन गरौँ, खोकनावासीको सम्मान पनि होस्। ल धन्यवाद। तर त्यहाँनिर तपाईँको कुरामा त सकार हुँदैन, मेरो कुरा पनि यहाँ सुकाउनु पर्ने हुन्छ। त्यसैले म तपाईँलाई फेरि, तपाईँ आफै पनि विद्वान हुनुहुन्छ, हेर्नुहोस् दुनियाँले तपाईँलाई के सोच्छन् त्यो मलाई सरकारको कुरा होइन, तर मैले तपाईँलाई एकदम रेस्पेक्टली हिसाबले मैले तपाईँसँग कुरा गरिरहेको छु। र आजको यो बहस पनि मैले नै भनेर यहाँ भाइहरूले चाहिँ एकदम राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा म के आग्रह गर्न चाहन्छु भने, विकासको अब परिभाषा परिवर्तित गरौँ। विकास भनेको के? बिल्डिङ बनाउने, रोड बनाउने मात्र विकास हो? विकास भनेको हाम्रो पुर्खाले बनाएको धरोहरहरू संरक्षण गर्नुपर्ने त विकास हो। त्यस्ता धरोहरहरू हनुमान ढोका दरबार स्क्वायर चाहिँ 10 बनाइदिउँ न, बाहिर बाहिर जिल्ला जिल्लामा पनि यस्ता चाहिँ संस्कृति झल्किने भवनहरू बनाऊ, विदेशीहरू एट्र्याक्ट गरौँ, त्यो पो हो विकास। खालि रोड मात्र बनाएर त्यो विकास हुँदैन, रोड मात्र बनाएर कुनै टुरिस्ट पनि आउनेवाला छैन। त्यसैले अब यस्ता यस्ता भवनहरू
बनाएर विदेशीहरूलाई अट्र्याक्ट गर्ने काम गरौँ, अनि मात्र यहाँ नेपाली पनि सुखी रहन सक्छ, नेपाली जनता पनि खुसी हुन्छ। र अन्तिममा नेपाली सेनाको कुरा आएको हुनाले पनि तपाईँ त्यहाँ फिल्डमा गएर हेर्नुहोस् कि नेपाली सेनाले अर्काको जमिन सित्तैमा लिएर त्यहाँनिर आएर बसेर त्यो जमिन उसले अर्कालाई बेचेको छ, के त्यो सही हो? सेना भन्दैमा के जे मनलाई त्यही गर्न पाइन्छ? आज हेर्नुहोस् भारतले बोर्डर मिचिरहेको छ, खोइ सेनाको ध्यान, खोइ सेना व्यापारी बन्दैछ आज, त्यसैले राष्ट्रिय सेनालाई सम्मान गर्नुपर्छ, सेनालाई सम्मान गरिनुपर्छ। तर उसले गरेको नराम्रो काममा पनि विरोध गर्ने अधिकार छ, यो लोकतान्त्रिक गणतन्त्र हो, यस्ता काममा हामी सबै अगाडि बढौँ भन्दै आजको यो भनाइ राखिदिनु भयो। एकदमै धेरै धेरै धन्यवाद मनिष सर र पुण्य सरलाई मिलाइदिनुहोस् न। अन्तिममा यति कुरा भनौँ कि अब मैले अघि पनि भनेको थिएँ, सर्प पनि भागोस् लट्ठी पनि नभाचियोस्, जैविक विविधताको सम्मान गरौँ, सांस्कृतिक धरोहरको संरक्षण गरौँ, साथमा विकास निर्माण फर्स्ट क्लास इन्फ्रास्ट्रक्चर पनि बनाऊ। कोरोना लागेको छ, यहाँ हात मिलाउनु पनि जोखिम छ, मन मिलाउन सकिन्छ। नमस्कार गरिदिनुहोस् न।